यहाँ खोल, म पुलिसको हाकिम हो, केही हुँदैन त भनेर चाहिँ यहाँबाट पुलिसको हाकिम हो खोल, केही हुँदैन तँलाई, तँलाई केही भएन हामी छौँ भन्ने खालको धम्कीको भाषा। नेपाल प्रहरी पुरै सङ्गठनलाई जोडेका छैनौँ, नेपाल प्रहरी सङ्गठनभित्रका केही यस्ता प्रहरी छन् जुन वर्दीको नाममा दादागिरी र गुन्डागिरीमा टाँगा भन्ने। कतिवटा टाँगा छ त हजुरको टाउकोमा अहिले? 16 छ, 8-8 दुई ठाउँमा बिरामी छु, मलाई यसरी प्रहार नगर, टाउकोमा प्रहार नगर, मुठ छातीमा प्रहार नगर, बरु कहीँ तपाईँहरूलाई मसँग चाहिँ रिसिभिक छ भने हान्छौ भने मलाई अरू ठाउँ हान भन्दाखेरि चाहिँ यसरी माया मार्तामा परेको पुलिस फोर्सको पो चाहिँ बदनामी गरिराखेको हो कि यिनीहरूले, होइन कोही क्रीडा लागेर यिनीहरूलाई चाहिँ यो चलखेल अगाडिका धेरै घटनामा उनीहरूको अब हात छ कि होइन त भन्ने त यो कुरा हामीले सोच्न बाध्य भयौँ कि भयो सत्य विचार। दर्शकबिनहरू नमस्कार, हार्दिक स्वागत छ म सन्तोष पौडेलको तर्फबाट। दर्शकबिनहरू यतिखेर हामी काठमाडौँको जडीबुटी चोक निरै छौँ। यो जडीबुटी चोकनिर गत 15 गते यस्तो किसिमको एउटा अपत्यारिलो घटना घट्यो कि जुन पछिल्लो समयमा अहिले लकडाउनको समय छ, लकडाउनको समयमा हामी सबै सर्वसाधारणहरू एउटा सुरक्षाको सुरक्षित मानिने भनेको प्रहरीबाट हो। तर यही प्रहरीबाट नै यहाँनिर एउटा यस्तो अपत्यारिलो खालको घटना घटेको छ जहाँ एकजना होटल मालिकमाथि होटलभित्र पसेर दुईजना प्रहरीहरूले निर्घात कुटपिट गरेका छन् अनि गुन्डागर्दी शैलीमा उनीहरू लुटपाट गर्ने प्रयास गरेका छन्। दर्शकबिनहरू, हिजो राति मात्र उहाँहरूको फोन आइसकेपछि आज हामी उहाँ समक्ष गएर के हो खास घटनाको नालीबेली बुझ्ने कोसिस गरेका छौँ। जुन प्रहरीमाथि नै यस्तो प्रश्नचिह्न खडा हुने गरी नै यस्तो ठुलो घटना घट्नु भनेको एउटा लाजमर्दो विषय पनि हो। हामीहरूले सब सारा पुलिस प्रशासनलाई एउटा नराम्रो बनाउन खोजेका होइनौँ कि तिनी पुलिस प्रशासनभित्र एउटा दुईवटा व्यक्तिहरूले गर्दाखेरि सारा पुलिस फोर्सको नै बदनाम हुने गरेको छ। यस्ता पुलिस गुन्डागर्दीको शैलीमा आफ्नो पुलिसको नाम लिने यस्ता व्यक्तिहरूलाई कडाभन्दा कडा कारवाही हुनैपर्छ भन्ने हिसाबले आज हामीहरू जडीबुटी समक्ष आइपुगेका छौँ र घटनाको नालीबेली बुझ्ने कोसिस गरेका छौँ। हामीहरू जुन होटल मालिक कुटाई खानुभएका होटल मालिक हुनुहुन्थ्यो उहाँ समक्ष गएर कुराकानी गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। स्वागत छ, धन्यवाद। हजुरको शुभ नाम? मेरो सन्दीप लामा हो प्रचलित नाम चाहिँ, तर नागरिकतामा चाहिँ रणबहादुर तामाङ। जस्तै अब घटनाको बारेमा त हामीले अगाडि नै भनिसकेका छौँ, थोरै घटनाको प्रवृत्ति के भएको थियो र कसरी यो भयो अलिकति थोरै हामीलाई जानकारी दिनु न। म अचानक हस्पिटल, म बिरामी छु, साइकेटिक बिरामी, पाटन हस्पिटलमा बसेको 28 दिन बसेर त्योभन्दा अगाडि कान्तिपुरमा 3-4 महिना जति बसेर आइपुगेको चाहिँ 10 दिन जति भएको थियो। र अहिले अब यत्रो नेपाल सरकार लगायत सम्पूर्ण धरतीभरि नै जस्तै अब मानवहरूकै अप्ठ्यारो भइरहेको समयमा, होइन, आपत्ति परिरहेको समयमा, आपत्ति विपद जस्तै छ यो कोरोना भाइरस 19 कोभिडको चाहिँ तपाईँको रोगले सङ्क्रमित भएर, अनि यस्तो अवस्थामा बन्द गरेर बसेको अवस्थामा म यहीँनिरै बसिरहेको थिएँ मेरै पसलमा। अचानक सटरमा डडाङ डडाङ हानियो अनि को रहेछ बाबु जाऊ न भनेर छोरालाई हेर्न पठाएको थिएँ। अनि छोरालाई हेर्न पठाउँदाखेरि दुईवटा केटाहरूले आएर हानिराखेको रहेछ। अनि ए अङ्कल त्यहाँ नहान्नुहोस् भनेर मेरो छोराले सटरमा नहान भन्दाखेरि छोरालाई नै खेद्दै अर्को यतापट्टिबाट अर्को बाटो चाहिँ यतापट्टिबाट छोराहरू भागेर आउने क्रममा उनीहरूलाई नै खेद्दै आएछ गेटमा। अनि त्यहाँ आएर पनि गेटमा हान्यो, छोरो माथि आइपुग्यो, आएपछि अनि त्यहाँ गेटमा हान्न थालेपछि त्यो गेट त अर्काको हो। अनि अब म सुरक्षा गर्न त जानै पर्यो, म सञ्चालक भएको नाताले सकी नसकी म त्यहाँ पुगेँ, छोरा यो नाबालक छोरा र म त्यहाँ पुग्दाखेरि त्यहाँ के भयो भने एउटा चाहिँ त्यो सानो गेटबाट भित्र छिरेर आइहाल्यो भित्र आएर, ओ दाइ यो सटर खोला, यो गेट खोला, हामी यहाँ चाहिँ खानुपर्नेछ बस्नुपर्नेछ भन्यो। तर उनीहरू उताबाट मातेरै आएको थियो, म नखाने मान्छे बिरामी मान्छे मलाई गनाइहाल्यो जाँडक्सी। अनि मैले हुँदैन यहाँ खोल्दैन खोल्नै मिल्दैन, खाए पनि नखाए पनि तपाईँहरूको यो अहिले अवस्था होइन यहाँ आउने, हामी सबै मिलेर त गरिरहेछौँ भन्दाखेरि म पुलिसको हाकिम हो खोल, केही हुँदैन तँलाई, तँलाई केही भएन हामी छौँ भन्ने खालको धम्कीको भाषा बोल्नुभयो। त्यसपछि उसले धम्की दिन थालेपछि मैले पनि त्यसरी हुँदैन तपाईँहरू जानुहोस् भन्दाखेरि मलाई त्यो अगाडि छिर्नेले चाहिँ मलाई यहाँ समाएर यस्तोमा हिर्कायो। अनि हिर्काएपछि म अलिक पर पुगेँ, मलाई प्रहार गर्न थालेपछि म पनि मेरो ज्यान त सुरक्षा गर्नु पऱ्यो, सकी नसकी बुढो बिमारी भए पनि गएर मैले पनि उसलाई ठेलेँ। ठेल्दाखेरि जुन उसको साथी एउटा थियो अलिक बलियो बाङ्गो अलिक ठुलो रातो वर्णको बाहिर थियो गेट बाहिर,
त्यसले चाहिँ आएर मलाई सरासरी आएर त्यसले चाहिँ मलाई हेलमेटले यहाँ प्रहार गर्यो, उसको र साथी र म बिचमा घम्सा घम्सी भएपछि त्यसले मलाई आएर यहाँ प्रहार गर्यो, एक हेलमेट हाने हानेपछि म रन्थन्ने, अनि त्यो अर्कोले आएर फेरि हान्न थाल्यो, मेरो छोरो यो नाबालक छोरो अलिक रुनु थाल्यो, आत्तिएर कराउनु थाल्यो, अङ्कल अङ्कल यसो नगर्नुहोस्, मेरो ड्याडी बिरामी हुनुहुन्छ नगर्नुहोस् भनेर छोराले बिन्ती गरेँ। मैले पनि भाइ म साइकेटिक बिरामी छु, औषधि खाइरहेको छु, मलाई तैँले हान्नु छ, काहीँ रिसिपिक छ तेरो भने भन, तर देखाएछ कि हाम्रो छैन, कहिले पनि देखादेखि छैन, भेटघाटै छैन, तँलाई हान्नु छ भने बरु मलाई अन्त जिउ मान, मेरो टाउकोमा र छातीमा नहान, म मुटुको रोगी छु, साइकेटिक रोगी छु, त्यसो हुँदाखेरि मलाई यहाँ नहान भन्दा पनि मलाई चाहिँ लगातार दसौँपल्ट चाहिँ टाउकोमा प्रहार गर्यो हेलमेटले, अनि मैले गरेँ पनि म अलिकति तागत थियो हल्का र म त्यति ढलिनँ, पछि चाहिँ ढलेपछि अनि मेरो साथमा भएको मोबाइलहरू खोसेर फाले भन्छ, मैले देखिनँ, बा लग्यो बा फाले, मैले त्यो पनि देखिनँ, म बेहोस भइहालेँ, म ढलेँ, ढलेपछि त्यहाँ हल्ला खल्ला भएपछि वारिपारिबाट कराउना लाग्यो, कराउना लागेपछि अनि मेरो पनि केटाकेटीहरू गएर परिवार छोराहरू गएर अनि त्यो भित्र भएको एउटाले पक्रियो, अनि एउटा मलाई जुन प्रहार हेलमेट प्रहार गर्ने चाहिँ बाहिरबाट बाइक लिएर भाग्न लागेको थियो, अनि म हल्का यसरी कसरी कसरी होसमा आएछु, होसमा आएपछि अनि मैले नै यसो देखेँ भाग्न लागेको छ यतापट्टि अरूले समयरहेको छ एउटालाई, अनि म कुदेर गएर बाटोमा पुगिसकेको मान्छेलाई पनि जबरजस्ती म आफै रगत कुरा झरिराखेको छ सबै, जुन मेरो छ नि त्यो फोटोमा, त्यो फोटो अनुसारको चाहिँ नि रगतकै हालमा म गएर चाहिँ त्यहाँ उसलाई गएर मारेर मर जस्तै अवस्था भयो, त्यहाँ त ज्यानको माया नभइकन गएर चाहिँ मैले समाएर तल झारेँ, अनि झारेपछि पारी बस्ने जो पारीपट्टि बस्ने मान्छेहरूले चाहिँ नि करायो, मैले पनि त्यहाँ हल्ला गरेँ, अनि चोकमा भएको सुरक्षाकर्मीले चाहिँ आएर अनि पक्राउ गरेर उता लग्यो, लगेपछि म अलिकति त्यति बेला चाहिँ म अब बेहोस हुने पुगेँ, किनभने म अब साइकेट्रिकको मान्छे रगत देख्न नहुने, म बेहोस बेहोस भएपछि त्यहाँको सुरक्षाकर्मी लगायत मेरो फ्यामिलीहरूले मलाई सानो ट्रिटमेन्टको लागि यहाँ मेडिकलमा लगेको, मेडिकलमा पनि केही रहेनछ, अनि अचानक त्यति नै बेला एउटा केही थिएन, एउटा प्रेसको गाडी आएर अनि प्रेसको गाडीले मलाई पाटन हस्पिटलमा पुर्यायो ट्रिटमेन्टको लागि। साँच्चै दर्शक महानुभावहरू, यतिखेर लकडाउनको समय छ, लकडाउनको समयमा नेपाल प्रहरीले हाम्रो लागि सुरक्षा गरिरहेको छ भनेर हामी गर्व पनि मानिरहेका छौँ भने, तिनै नेपाल प्रहरीका केही यस्ता वर्दीको नाममा गुन्डागिरी गर्ने अथवा दादागिरी देखाउने दुईजना व्यक्तिले प्रहरीले नै होटेलमा आएर तोडफोड र उहाँलाई यस्तोसम्म हानेको छ, टाउकोमा 16 टाका लागेको छ, आज प्रहरीले यस्तै गरेको भनेर हामी भन्दाखेरि तपाईँ विश्वास मान्नुहुन्छ? पक्कै पनि मान्नुहुन्न। आज प्रहरीले हाम्रो सुरक्षा गरिरहेको छ है, प्रहरी भनेको एउटा उच्च सम्मान व्यक्त गर्ने एउटा निकाय हो भनेर भनिरहँदा, आज सोही प्रहरीले नै यस्तो दादागिरी र गुन्डागिरी देखाएर एकजना मान्छेमाथि ज्यान मार्ने प्रयास गर्छ भने त्यसलाई हामीले कसरी नेपाल प्रहरी भनेर भन्न सक्छौँ? तर हामीले यहाँ नेपाल प्रहरी पुरै सङ्गठनलाई जोडेका छैनौँ, नेपाल प्रहरी सङ्गठनभित्रका केही यस्ता प्रहरी छन् जुन वर्दीको नाममा दादागिरी र गुन्डागिरी मात्रै देखाइरहेका छन्। आज उहाँको यही हालत भएको छ। जस्तै अब तपाईँसँग आइसकेपछि अब यहाँ झगडा भयो, तपाईँबाट के लुटेर लगे अथवा केही थाहा छ हजुरलाई अहिलेसम्म? मबाट एउटा मोबाइल, मेरो 45-50 हजार पर्ने मोबाइल चाहिँ लुटेर लगेको छ है, अब अरू त नभए कुरा त गर्नुहुन्न, तर उनीहरूको जुन मनसाय विचार र म माथि प्रहार गरेको देख्दा त लुट्नै आएको हो कि भन्ने जस्तै लाग्छ, लुट्नै आएको त्यस्तो लाग्छ। उहाँहरू कहिलेकाहीँ त्यो दुईजना व्यक्तिहरू कहिलेकाहीँ तपाईँको यो होटेलमा आएर खाने यताउता केही बस्यो केही पनि थाहा छैन? म चिन्दै चिन्दिनँ, पहिलो कुरा म 8-9 महिना भयो हस्पिटलमै जस्तै छु, दोस्रो कुरा अरू यहाँ मेरो पसल हेरेर बस्ने छोराहरूलाई सोद्धा पनि उनीहरूले यो मान्छेहरू कहिले पनि आएको छैन भन्ने खालको नै मलाई कुरा गर्नुभयो, र मैले चिनेको पनि छैन, उनीहरूले पनि पक्रेको ठाउँमा स्वीकार्यो, उहाँ दाइलाई मैले देखेको छैन चिनेको छैन भनेर। जस्तै अहिले कति, मैले 16 टाँका भने कतिवटा टाँका छ दाइ हजुरको टाउकोमा अहिले? 16 छ, 8-8 दुई ठाउँमा गरेर। जब प्रहरीले समातिसकेपछि सुरुमा भनिदिनु यो कहिलेको घटना, कति कतिको घटना यो? 15 गते साँझ 9:30 बजेतिरको। 9:30 बजेतिर भनिसकेपछि अब उहाँहरूलाई अहिले त्यो दुईजना जुन तपाईँलाई हातपात गर्ने व्यक्तिहरूलाई चाहिँ प्रहरीले के सजाय दियो, केही छ त्यसको लागि न्याय पाउनु भएको छ कि छैन हजुरले? सही प्रश्न गर्नुभयो, खुसी लाग्यो।
यस्तो जो प्रहरी सङ्गठनभित्र भन्नुपर्दा अब एसियाकै 8-7 डिपार्टमा चाहिँ नेपाल प्रहरीले राम्रो काम गरेको भन्ने चाहिँ एउटा विश्वमा हल्ला पनि चलेको छ र काम गरेको पनि छ कतिवटा प्रहरीहरूले राम्रो कामहरू गरेको छ। यो मैले भन्दै जाँदाखेरि र बोल्दै जाने क्रममा मैले सम्पूर्ण प्रहरी फोर्स पुलिस फोर्सलाई नै मेरो बदनाम होइन, उहाँहरूले धेरै राम्रो काम पनि गर्नुभएको छ। म पनि काठमाडौँ बसेको 25 वर्ष भयो, यसको अन्तरालमा व्यवसाय गरेर बस्दाखेरि धेरै प्रहरीहरूले मलाई राम्रो काम गरेर सहयोग साथ पनि दिनुभएको पनि छ र यो पाली पनि धेरै राम्रो काम गर्नुभएको छ। जसरी पक्रेर लगियो, उजुर गरियो, त्यति बेलै पनि यदि त्यति छिटो सुरक्षाकर्मी आएर पक्राउ गरेको थिएन भने म मर्ने थिएँ होला, होइन? तपाईँहरूले देखिहाल्नुभयो, प्रत्यक्ष मेरो घाउहरू देखिराख्नु भएको छ, है, म मर्ने पनि थिएँ होला। तर त्यति बेला पनि तुरुन्तको तुरुन्तै सुरक्षाकर्मीहरू आएर गिरफ्तार गरिदिनु भयो, त्यसमा एउटा म उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। दोस्रोमा आएर अहिलेको हालतमा जो भक्तपुर जिप्राकाको प्रहरी थियो त्यस्तो फटा बदमास गर्ने, उहाँलाई चाहिँ नि त्यहाँको एसएसपी डिएसपी इन्सपेक्टर साहबहरूले जागिरबाट बर्खास्त गरेर उहाँलाई चाहिँ कारवाही गरिदिएकोमा म उहाँहरूसँग चाहिँ हार्दिक नमन पनि गर्न चाहन्छु र उहाँहरूलाई धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु। लगायत नेपाल प्रहरी फोर्सलाई बाट मलाई चाहिँ सहयोग गर्नुभएको म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यो दादागिरी देखाउने जुन प्रहरीका दुई व्यक्तिले तपाईँलाई चाहिँ अहिले त उहाँहरू बर्खास्त भइसक्नु भयो, उहाँलाई प्रहरी त भन्न भयो होइन, पूर्व प्रहरी भन्न पऱ्यो अब होइन, उहाँहरूलाई चाहिँ बर्खास्त गरियो, जागिरबाट निलम्बनै गरियो होइन त? उहाँ होइन, बर्खास्त नै हो, बर्खास्त नै गरियो र उनीहरूलाई चाहिँ अब जागिरै जोड्न नपाउने हिसाबले अहिलेको अवस्थामा यदि मेरो गल्ती थियो भने त मलाई पनि केही हुन्थ्यो होला, तर मेरो गल्ती नै थिएन। अहिले अवस्था यत्रो आह्वान छ, मानव जगतभित्र नै यत्रो चाहिँ आह्वान भएको कारण छ होइन, भाइरसले गर्दाखेरि यो कोभिड के अरे 19 भाइरसले गर्दाखेरि चाहिँ अब यत्रो अवस्थामा हामी जनताहरूले गभर्मेन्टको चाहिँ सही निर्णय सही समयको सही निर्णयलाई मानेर बसेको अवस्थामा त्यसले आएर गरेको चाहिँ म माथि अत्याचार देखेर उहाँले गरिदिनु भएको जो कारवाही छ त्यो सही छ, सराहनीय छ मेरो तर्फबाट। एसएसपी साहब होइन, डिआइजी के अरे एसएसपी साहब अनि इन्सपेक्टर डिएसपी साहबहरूलाई चाहिँ धन्यवाद छ। साँच्चै दर्शक महानुभावहरू, यो कति लाजमर्दो कुरो ल हेर्नुहोस् त, जसले हाम्रो सुरक्षाको लागि दिनरात खटेका छन् उनी नेपाल प्रहरीभित्रका केही यस्ता गुन्डा प्रहरीले आज उहाँलाई ज्यान मार्नेसम्म एउटा कोसिस गरेका छन्। टाउकोमा 16 टाँका लागेको छ। हामी कति यो सुन्दाखेरि त सुरुमा अचम्भित भयौँ, नेपाल प्रहरीले नै यस्तो गरेको हो त, नेपाल प्रहरीका भित्रका ती दुईवटाले यस्तै गरेका हुन् त भनेर हामी एउटा एक्चुली सोच्न बाध्य भएका थियौँ। तर वास्तवमा साँच्चीकै घटना रहेछ दर्शक महानुभावहरू, यतिखेर लकडाउन भइरहेको बेलामा प्रहरीको हाई भइरहेको बेलामा आजको यो घटना सुन्दाखेरि अब भने साँच्चीकै हामीले प्रहरीलाई जीव ज्यान खोलेर नै साथ अथवा उनीहरूलाई विश्वास गर्नुपर्छ भन्ने चाहिँ म मान्दिनँ दर्शक महानुभावहरू। हुन त सबै त्यस्ता हुँदैनन्, केही यस्ता व्यक्तिहरू मात्रै होलान्, सबै मान्छे राम्रा हुँदैनन्, सबै पुलिस राम्रा हुँदैनन् भन्ने जस्तै हो, तर आज उहाँलाई जुन एउटा घटना भएको छ, उहाँको व्यक्तिगत हेर्नु त टाउकोमा हेर्नुहोस् अझै पनि उहाँले पट्टी बाँधिराख्नु भएको छ, यो अवस्थामा पुऱ्याएका छन् जुन नेपाल प्रहरीका दुईजना छन् जुनलाई अहिले बर्खास्त नै गरेको छ, जागिरबाट नै हटाइएको छ दर्शक महानुभावहरू। आज यो जडीबुटीको घटना हो, काठमाडौँमै यस्तो हुन्छ, काठमाडौँको मेन सेन्टर पोइन्ट भनेपछि जडीबुटी भनेर भनिन्छ एउटा, त्यही सेन्टर पोइन्टमै आएर प्रहरीले यसरी लुटपाट गर्ने अनि ज्यान मार्नेसम्म कोसिस गर्नु भनेपछि कति घिनलाग्दो कुरो, यो कुरोले नेपाल प्रहरी सङ्गठनलाई नै कति बदनाम गरायो होला दर्शक महानुभावहरू। यतिखेर कोरोनाको कहर भइरहेको बेलामा आज उहाँमाथि यस्तो घटना घटेको छ, आज यति दिन भइसक्दाखेरि दाइ अहिलेसम्म यो घटना त कतै पनि आएको छैन कि, कारण के आज त भयो धेरै दिन 3-4 दिनै भयो भनौँ होइन, तर अहिलेसम्म यो घटना बाहिर नआउनुको कारण? पहिलो कुरो म अलिकति बेहोसमै छु होइन, यो चाहिँ मेरो बिमार पनि बेहोसीपनकै बिमार हो, कहिलेकाहीँ मात्रै म फ्रेसमा हुन्छु औषधिले गर्दा, नभए म बेहोसै जस्तो छु, साइकेटिकको बिमारी। दोस्रो कुरा त्यो बिमारमाथि नै म माथि चाहिँ टाउको जस्तो एउटा उस ठाउँमा प्रहार भएको हुनाले म अलिकति दायाँ बायाँ म आफैले सोच्न सकिनँ। दोस्रो कुरा मेरो छोराहरू चाहिँ साथमा भएकोले बालकै छ, उनीहरूले त्यो ऊ गर्न सकेन र त्यहाँबाट पनि अलिकति ढिला जस्तै अब प्रहरीले म होसमा आएँ, जब म होसमा आएपछि अनि मैले चाहिँ नै मेरो फेसबुकमा मैले
प्रसारण गरेपछि अनि बल्ल तपाईँहरूले थाहा पाउनुभयो र आउनुभयो। त्यसको लागि सम्पूर्ण तपाईँहरू मिडियाकर्मी साथीहरूलाई मेरोबाट मरिमरी धन्यवाद छ। जस्तो दा अब दाई, जब प्रहरीले त्यो दुईजना व्यक्तिलाई समातेर लगिसकेपछि तपाईँलाई पनि बोलाइयो होला, तपाईँले एकचोटि उनीहरूसँग कुराकानी गर्नुभयो, किन आखिर के दुश्मनी थियो, मैले तिमीहरूको के बिगार थियो, यस्तो गर्यो भने केही प्रश्न गर्नुभयो? मैले त्यो भने के भने मैले त्यो भने हेर्नुहोस्, त्यहाँ कुरा भयो, छलफल भयो, के कारणले चाहिँ त्यहाँ गइयो, किन आइयो भन्दाखेरि हामी चाहिँ अलिकति बिदाको बेलामा ड्युटी लामो समय बसेका थियौँ र बिदाको बेलामा यसो रमाइलो गर्नु हिँडौँ न त भनेर बाइकमा हिँड्ने क्रममा चोकमा चाहिँ चोकैमा तपाईँको गेस्ट हाउस भएको कारणले गर्दा त्यहाँ आयो र अलिअलि खाएको पनि थियौँ र अचानक गल्ती हुन पुग्यो भन्ने खालको कुरा गर्नु। हजुरले के भन्नुभयो त्यसपछि? मैले त्यही भने अब तपाईँहरूले चाहिँ यस्तो काम नगर्नुहोस्, तपाईँको बाउसम्मको म मान्छे होइन, मैले त्यति बेला म बिरामी छु, मलाई यसरी प्रहार नगर, टाउकोमा प्रहार नगर, म छातीमा प्रहार नगर, बरु कहीँ तपाईँहरूलाई मसँग चाहिँ रिसिभिक छ भने हान्छौ भने मलाई अरू ठाउँ हान भन्दाखेरि चाहिँ यसरी मायामार प्रहार गर्नुभयो, तपाईँ पनि एक दिन मर्नुपर्छ, तपाईँ पनि एक दिन बुढो हुनुपर्छ, तपाईँ पनि एक दिन रोगी बिरामी हुनुपर्छ, तपाईँको बल सधैँ यत्तिकै रहिराख्दैन, तपाईँ अझ यो सुरक्षाकर्मी जस्तो मान्छे तपाईँले चाहिँ ट्रेनिङमै कतिवटा गर्नुभयो होला, तपाईँहरूले चाहिँ जनताको सुरक्षा गर्नुपर्छ भनेर तपाईँहरूलाई चाहिँ ट्रेनिङमै बताएको होला होइन, त्यसो हुँदाखेरि अब हामी त यस्तो काम नगर्नु गरिहाल्यो होइन भनेर मैले भन्दाखेरि अब उनीहरूले केही पनि बोलेन। सुरुमा दाइ, जब त्यहाँ बोलाइयो होइन, बोलाइसकेपछि जसले चाहिँ तपाईँलाई हातपात गरे उनीहरू नै नेपाल प्रहरी सङ्गठनभित्र जोडिएका प्रहरी हुन् भनेर सुन्दाखेरि तपाईँ आश्चर्यचकित हुनुभयो कि भएन? मलाई त धेरै आश्चर्य लाग्यो। म अब चाहिँ नेपालमा फेरि पनि जति अब आठौँ सातौँमा परेको पुलिस फोर्सको पो चाहिँ बदनामी गरिराखेको हो कि यिनीहरूले होइन, कोही क्रीडा लागेर यिनीहरूलाई चाहिँ यो चलखेल गराएको पो हो कि होइन, कि यसका मति नै यस्तो आएको हो कि, र कसरी अहिलेसम्म यिनीहरू यस्तो व्यक्तित्वहरू टिकेर बस्यो पुलिस फोर्समा जस्तो मलाई अनुसन्धान महसुस भयो। भनेपछि त अब हामीले यो पनि प्रश्न उठाउन सक्छौँ कि अहिले पो ती दुईजनालाई समात्न सकियो र दोषी हुन् भनेर हामीले ठहराउन सक्यौँ, के थाहा योभन्दा अगाडिका धेरै घटनामा उनीहरूको अब हात छ कि होइन त भन्नु त, यो कुरा हामीले सोच्न बाध्य भयौँ कि भयो? एकदम सत्य विचार सोच राख्नुभयो तपाईँले है, यसमा एकदमै सराहनीय छ। अब यस्तो प्रकारको यदि भयो भने होइन, अब अहिलेसम्म त खासै मैले सुने त छैन होइन, तर हुनसक्छ त्यस्तो छिटपुट घटनाहरूभित्र काहीँ कतै त्यस्तो वर्दीका गुन्डाहरू पनि हुन्छन् कतिवटा, नभएको होइन होइन, त हजार पुलिसमा चाहिँ नि एक दुईवटा पुलिसहरू त्यस्तो हुनसक्छ है, तर त्यस्तो यदि भयो भने अब जनताहरूले पनि अलिक सतर्कसँगले रहिदिनु पर्ने अवस्था आयो पहिलो कुरा। दोस्रो कुरा, त्यस्तो खालको चाहिँ नि बेहोराको पुलिसहरू यस्तो खालको हो भन्ने त भित्र ठुला निकायको मान्छेहरूले पनि थाहा पाउँछ, प्रमोसनको मान्छेले थाहा हुन्छ, त्यस्तो व्यक्तित्वलाई आफ्नो पुलिस फोर्सभित्र नराख्दा राम्रो। एकदमै एकदमै यतिखेर म बाबुलाई पनि, बाबु पनि घटनाको बेला त्यही थियो, एकैचोटि आऊ त बाबु एकचोटि, थोरै म तिमीसँग थोरै कुराकानी गर्छु, यहीँ बस यता यता आऊ न। यतिखेर त्यो जुन घटना भएको थियो, ड्याडी बाबु ड्याडी र छोरा हुनुहुन्छ मेरो साथमा दुईजना, अनि त्यो दिन के भएको थियो, तिमीलाई पनि हातपात भयो भन्दा पनि सुने, के भएको थियो भन त अलिकति? म बाबाको मैले लुकाउन माथि आइरहेको थिएँ, भरिङमा म कुदिरहेको थिएँ, उहाँले मलाई एक्कासी पसारबाट हान्नुभयो, अनि म भरिङमा चेचिप्लो लडाएको थिएँ, अनि उहाँले मेरो साथमा भएको मोबाइल लिएर जानुभएको थियो। तिमीले हातपात पनि गर्नुभयो? हजुर। अनि के सोचेको थियो जब बाबालाई तल गइसकेपछि हातपात गर्दा, तिमीले के अरू कसैलाई बोलायो अथवा तिमीले नै प्रतिकार गर्न खोज्यो कि खोजेनौ? गराएको थिएँ सर। के भएको थियो त्यतिखेर ठ्याक्कै भन त? त्यतिखेर ड्याडीले हेलमेटले हानिरहेको थियो, त्यतिखेर हानिरहेको थियो, अनि तिमीले के गर्यो? मैले पनि सबैलाई बोलाउन कोसिस गरेको थिएँ, तर बाबाले मलाई मोबाइल दिएर माथि पठाइरहनु हुन्थ्यो त्यतिखेर। बाबाको अवस्था के थियो त्यतिखेर भन त? त्यतिखेर बाबाको टाउकोमा चोट थियो सर, चोट थियो, रगतै रगत भएको थियो, अब यत्रो सोह्रवटा टाँका भनिसकेपछि त्यतिखेर तिम्रो दिमागमा के कुरो खेलिरहेको थियो, केही कुराहरू त्यस्तो थियो? त्यस्तो त थिएन सर। जस्तै अब उहाँहरू आउनुभएको, जस्तै दाइले पनि भन्नुभयो अघि, कहिले पनि यहाँ मैले छोराहरूलाई सोधेँ, उनीहरूले पनि हेरेँ, कहिले पनि यहाँ आएको रहेन रहेछ होइन, उनीहरू चाहिँ आउनुभएको थियो, त्यो साँच्चीकै हो होइन त? हजुर। तिमी कहिले पनि देखेको थिएन? थिएन सर। ठिक छ, तिमी अब सानै चाहिँ मैले तिमीसँग थोरै यति मात्रै जान्न खोजेको थिएँ। जस्तै दाइ, अब यो कुरो गरिरहँदाखेरि अब यतिखेर कोरोनाको कहर, जस्तै अब कोरोनाको लकडाउन पनि गरिएको छ, कोरोना भाइरसको कारण लकडाउन भइरहेको छ, यतिखेर धेरै ठाउँमा लुटपाट र चोरीका घटनाहरू पनि आइरहेका छन्, अब हजुरले त आज भोगिसक्नुभयो, चान्स बस आज हजुर हामीसँग हुनुहुन्छ, तपाईँलाई कुनै अझै पनि ठुलो किसिमको चोट, ठुलो त एकदमै ठुलो चोट हो, अझै पनि ठुलो चोट लागेको छैन, हामी त्यसमै खुसी छौँ दाइ होइन। यतिखेर सबैले हेर्नु भएको छ भने उहाँहरूलाई चाहिँ हजुरको सन्देश के छ? सम्पूर्ण सबैलाई हजुर
हजुर अब सबै जनताहरू चाहिँ अलिक होसियार भएर बसिदिनु होला यो अवस्थामा. अब पहिला पहिला चाहिँ नै यस्तै आवारा गुन्डागर्दी फटा बदमासहरूको डर थियो, तर आज मसँग भएको घटनाले हेर्दाखेरि सुरक्षाकर्मीहरूबाट नै यस्तो खालको चाहिँ नै घटनाहरू घटिरहेको, म स्वयं बाट यस्तो भएको र म आफैले भोगेको कारणले गर्दाखेरि म सम्पूर्ण जनताहरूलाई होसियार भएर बसिदिनु आह्वान पनि गर्छु, अनुरोध पनि गर्छु है. अनि त्यसपछि अब पुलिसबाट पनि त्यस्तो हुँदो रहेछ छिटपुट, अब हजारौँमा एक दुईजना त्यस्तो किराहरू हुँदो रहेछ, उनीहरूसँग पनि सतर्क रहिदिनु होला र आफ्नो जीव धनको सुरक्षा गरेर जीव ज्यानको सुरक्षाको साथ कोरोना भाइरस कोभिड 19 यो सङ्क्रमणको जटिल अवस्थामा तपाईँहरू सम्पूर्ण सबै घरभित्रै बसिदिनु होला होइन, सरकार प्लस हामी सम्पूर्ण जनता बाँचौँ अनि बचाउँ, बाँचौँ आफू अनि बचाउँ, किनभने यो हामी चाहिँ अहिले पूर्वको राज्यहरूमध्येमा हामी चाहिँ धेरै राम्रोमा परेको छौँ अहिले यो कोरोना भाइरस सम्बन्धी होइन. चाहिँ तपाईँको अमेरिका जस्तो विशाल साम्राज्य त्यो शक्तिशाली राष्ट्रहरूले हात उठाइसक्नु भएको छ यसरी म नसक्ने भएँ कोरोना भाइरससँग भनेर है. अब इटाली जस्तो त्यत्रा त्यत्रा राष्ट्रहरू चाहिँ डरले उनीहरू डराइसकेको छ, हारिसकेको छ, यो त साँच्चै भन्नुपर्दा तेस्रो विश्वयुद्ध नै होइन. यस्तो अवस्थामा चाहिँ नि तपाईँहरू सुरक्षित भएर घरभित्रै बसिदिनु होला, गुन्डागर्दीहरू चोर डाकाहरूसँग पनि सतर्क रहिदिनु होला. अब कतिवटा त सुरक्षामा गर्नु हिँडै बसेकै व्यक्तिहरू त्यस्तो गरिदिने रहेछ, उनीहरूसँग पनि अलिकति सशङ्कित भएर रहिदिनु होला. मलाई जस्तो अरूले भोग्न नपरोस्, मैले जस्तो चोटहरू अरूले पाउन नपरोस्. अब मलाई न्याय त भयो, मलाई न्याय दिलाउनु भयो एसएसपी साहब, डिएसपी साहबहरूले, इन्सपेक्टर साहबहरूले होइन, उहाँले मलाई न्याय दिनुभयो, म खुसी छु यसमा. उहाँहरूसँग हार्दिक कृतज्ञता र उहाँहरूलाई चाहिँ धन्यवाद पनि दिन चाहन्छु. तर जिन्दगीमा ठुला ठुला चोटहरू पछिको न्यायले त्यति सन्तुष्टि पनि त नमिल्दो रहेछ होइन. भन्नु भएको छ दाइले यतिखेर सबैसँग सतर्क भएर बस्नुपर्ने बेला आएको छ. हुन त आफ्नै साखै एउटै कोखबाट जन्मेका दाजुभाइको त विश्वास अथवा भरोसा गर्न सकिन्न भने यतिखेर अन्तै अन्तै कोखबाट जन्मिएका जुन सुरक्षाकर्मीभित्र नेपाल प्रहरीभित्र जागिर खाइरहेका व्यक्तिबाट यस्तो हुन्छ भनेर त कसैले पनि सोच्न सक्दैन, किनकि उनीहरूले नै हाम्रो शान्ति सुरक्षा कायम गर्छन् भने उनीहरूबाट नै यस्तो किसिमको अपराध हुन्छ भनेर कसैले पनि सोचेको हुँदैन. जे जस्तो भए पनि अब छिटोभन्दा छिटो हजुर निको भएर आउनु होला र फेरि एकचोटि निको भइसकेपछि हामी तपाईँसँग कुराकानी गर्नेछौँ. आजको लागि यति नै भन्न चाहन्छु. हस् त हस्, धन्यवाद हस्, थ्याङ्क यू सो मच, थ्याङ्क यू.